आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि नेपाली कांग्रेसको तर्फबाट दर्ता गरिएको संशोधन प्रस्तावलाई समर्थन गर्दै आफ्ना केही विचार राख्न चाहन्छु। सभामुख महोदय, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले पारेका र पार्न सक्ने प्रभावको आंकलन गर्दै नीति तथा कार्यक्रमले प्राथमिकता छुट्याउनु पर्ने थियो, तर कर्मकाण्डी शैलीमा मुख्यतः सरकारको गुणगान गाउँदै आएको नीति तथा कार्यक्रमबाट सरकार आम नागरिकको दुःखमा संवेदनशील नभएको प्रष्ट देखिन्छ। सभामुख महोदय, लिम्पिया धुरा, लिपुलेख र कालापानी लगायत नेपाली भूमिको अतिक्रमणबारे नीति तथा कार्यक्रममा उल्लेख हुनु सकारात्मक, तर उच्च स्तरमा सार्थक र परिमाणमुखी वार्ता गरेर समस्या समाधान गर्नको लागि आग्रह गर्दछु। नेपाली काङ्ग्रेस सरकारमा हुँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएको कूटनीतिक पहल गरेको कुरा स्मरण गर्न चाहन्छु। सभामुख महोदय, कोरोना नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेको उल्लेख भए तापनि त्यसका लागि खास कार्ययोजना भने आएनन्। सङ्कटमा परेका विश्वभरि रहेका सबै देश फर्कन चाहने नेपाली नागरिकलाई सरकारले स्वास्थ्य परीक्षण गरी आवश्यक भए क्वारेन्टाइनमा राखी सुरक्षित एवं सम्मानजनक तवरमा घर फर्काउने व्यवस्था गर्न आग्रह गर्दछु। दैनिक ज्यालादारीमा निर्भर रहेका न्यून आय स्तरका नागरिकको राहत प्याकेज वितरणमा अझ बढी संवेदनशील भएर वर्तमानमा उतार्न व्यवहारमा उतार्न सरकारलाई आग्रह गर्दछु। राहत वितरणको लागि स्थानीय सरकारको भूमिका नै प्रभावकारी गराउँदै अझै व्यापकता दिन म आग्रह गर्दछु। सभामुख महोदय, यो विपदको बेला नेपाली कङ्ग्रेसले सरकारलाई निरन्तर साथ दिइरहेको छ, तर महामारीसँग जुझ्नको लागि सरकारले आजसम्म गरेको तयारी र काम अपेक्षाकृत रूपमा परिमाणमुखी हुन सकेको छैन। आजसम्म पनि स्वास्थ्यकर्मीको लागि पर्याप्त सुरक्षा उपकरणको उपलब्ध नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनुले सरकार असंवेदनशील भएको प्रश्न हुन्छ। अहिले प्राथमिकता कोरोना वा संक्रमण रोक्नु हुँदाहुँदै पनि अस्पतालको निरन्तर र आकस्मिक सेवा पाउन पर्ने बिरामीले उपचार नपाएर ज्यान जोखिममा परेको खबरलाई गम्भीर रूपमा लिन समेत सरकारलाई आग्रह गर्दछु। आवश्यक स्वास्थ्य सामग्री तत्काल प्रबन्ध गर्दै परीक्षणको दायरा बढाउन समेत म सरकारलाई आग्रह गर्दछु। संक्रमितको परीक्षण एवं संक्रमितको उपचार संलग्न स्वास्थ्यकर्मीको सुरक्षामा खटिएका सुरक्षाकर्मी तथा सरसफाई कर्मचारीको मनोबल उच्च बनाउँदै अघि बढ्न म सरकारसँग आग्रह गर्दछु। सभामुख महोदय, नीति तथा कार्यक्रम सरकारले सुशासन, शान्ति र सुरक्षा कायम गरेको भ्रष्टाचार विरुद्ध कारवाहीलाई तीव्रता दिएको भनिएको छ, तर महासङ्कटको यस्ता अवस्थामा समेत सरकार संवेदनशील नभएर भ्रष्टाचारमा लिप्त भएको कुरा त औषधि उपकरण ल्याउने दिएको ठेक्काको खरिद प्रक्रियामा अनियमितता भएको र प्रक्रिया रद्द भएकोबाटै प्रष्ट छ। यति काण्ड, सिक्युरिटी प्रेस खरिद काण्ड तथा संसद अपहरण जस्ता काण्डहरू छताछुल्ल छन्। सभामुख महोदय, भोकमरी आउन नदिन कृषि क्षेत्रमा ठुलो लगानी गर्दै तत्कालीन कृषिका लागि बिउ बीज र मलको उचित व्यवस्थापन गर्नुपर्दछ। मजदुर किसानले पर्याप्त राहत पाएका छैनन्। नेपालमा मजदुर भोक भोकै 10-15 दिनसम्म हिँडेर घर पुग्नु परेको छ। स्थानीय कृषिका उत्पादनले बजार नपाएर कहिले खोलामा बगाएको छ त कहिले रोडमा फालेको समाचार आइरहेको समेत। कृषिजन्य वस्तुहरूको आयात रोक्न नसक्नुले सरकारको कार्य क्षमता र व्यवस्थापनमा प्रश्नचिह्न उठेको छ। पहिलो प्राथमिकता कृषिलाई राखेर उपयुक्त कार्यक्रम ल्याउनु पर्नेमा विगतमा नतिजा दिन नसकेका कार्यकर्ता पोष्ने योजनाको रूपमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता कार्यक्रमलाई निरन्तरता दिनु अत्यन्त दुर्भाग्यपूर्ण छ। कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुने परिस्थितिको सृजना गर्नको लागि नयाँ योजना ल्याउन सरकारसँग आग्रह गर्दछु।
सभामुख महोदय, वैदेशिक रोजगारी बाट फर्किन बाध्य हुने नागरिकको समस्या सम्बोधन गर्न सरकारसँग कुनै सोच र तयारी छैन। यस्तो कठिन अवस्थामा समेत मुलुकको अर्थतन्त्रलाई अगाडि लैजाने विषयमा सरकारले ठोस योजना ल्याउन नसक्नुले निजी क्षेत्रलाई थप निराश बनाएको छ। ठुलो रोजगारीको माध्यम बनेका कतिपय साना मझौला तथा ठुला उद्योगहरू धराशायी हुनेबाट जोगाउनु नै कुनै योजना नै छैन। उत्पादनमूलक क्षेत्र तथा उद्योगहरूलाई संरक्षण गर्न सकिएन भने मुलुकको अर्थतन्त्र नै सङ्कटमा पर्नेछ। त्यसैले सरकारले प्रभावित उद्योगहरू जोगाउने योगदान दिनुपर्दछ। लामो समयसम्म प्रभावित हुने पर्यटन लगायतका उद्योग व्यवसायलाई राहत र उत्थान प्रदान गर्न सरकारसँग कुनै योजना छैन। नीति तथा कार्यक्रमले लाखौँ विद्यार्थीलाई सम्बोधन गर्न सकेको छैन। सञ्चार जगतका समस्याप्रति संवेदनशील छैन। सभामुख महोदय, अन्तिममा सदनमा प्रस्तुत सुझावहरूमा ध्यान दिएर महामारीको विद्यमान र दीर्घकालीन चुनौतीको सम्बोधन गर्न सके बजेट बनाउन सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।